नमस्कार। हामीले बाल यौन दुर्व्यवहार सम्बन्धी केही तथ्यहरूलाई हेर्यौँ भने यो तथ्यले अवस्था निकै गम्भीर देखाउँछ। नेपाल प्रहरीमा सन् 2012-13 परेका 701 उजुरी मध्ये 49.64% घटना 18 वर्ष मुनिका बालबालिकालाई भएको थियो। यसै गरी बालबालिकामाथि हुने हिंसाका घटनाहरूमा 50% बलात्कारका घटना र 22.77% यौनजन्य हिंसा रहेको इन्सेक वर्ष पुस्तकमा उल्लेख छ। यसै गरी महिलामाथि हुने बलात्कार सम्बन्धी घटनाहरूमा 50% घटनाहरू 16 वर्ष मुनिका बालिकाहरूमा मात्रै भएको ओरेकले प्रकाशित गरेको अन्वेषीमा उल्लेख छ। यी तथ्यहरूले के देखाउँछ भने बालबालिकामाथि यौन दुर्व्यवहार र यौन हिंसा भइरहेको छ र यौन तथा लैङ्गिक हिंसाले बालबालिकाहरूको विकासमा असर परिरहेको छ भन्ने तथ्यहरूलाई देखाउँदछ। आजको संरक्षणमा हामी बालबालिकामाथि हुने यौन तथा लैङ्गिक हिंसाका बारेमा कुरा गर्दैछौँ। हामीहरू किशोरीलाई त झन् धेरै नै खतरा छ होइन, अनि हामीहरू बाटो हिँडिरहेको बेलामा अनि आफूभन्दा ठुला अनि त्यो भनौँ न त्यो बाटोमा हिँडिरहेका अपरिचित व्यक्तिहरूले हामीलाई जिस्क्याउने गर्दछन् अनि हाम्रो बारेमा नराम्रो गर्दछन्। हामीलाई फिल हुन्छ नि त्यो अब टिचरहरूले त्यस्तो नसोचिकन हामीलाई त्यस्तो अब टचहरू गर्नुभएको छ, अब जिउहरूमा मुसार्नु भएको छ, गालातिर गालाहरू छुनु भएको छ भने पनि हामीलाई त्यस्तो नराम्रो दुर्व्यवहार भएको हामीलाई फिल हुन्छ। बालबालिकाहरू कतिपय ठाउँमा बलात्कृत भइरहेका हुन्छन् अनि उनीहरूलाई त्यस्तो दुर्व्यवहार बलात्कृतबाट पनि छुटकारा दिलाउनु पर्यो राज्यले, अनि त्यस्तो केही त्यस्तो खतराको हुन आँट्यो भने अब जुन अपराधी हुन्छ त्यसलाई चाहिँ सजाय पनि दिलाउनु पर्यो, घुसखोरी चल्नु भएन। बाल यौन हिंसाबारे यी प्रतिनिधि आवाज हुन् बालबालिकाहरूको। खास गरी बाल यौन हिंसाको शिकारमा बालिकाहरू बढी पर्छन्। उनीहरूलाई थाहा हुन्छ कुन स्पर्श माया हो र कुन स्पर्श व्यभिचार। तर हाम्रो सामाजिक जन्जाल यस्तो छ कि बालबालिकाले मात्र होइन ठुलाहरूले पनि आफूमाथि भएको अत्याचार खुलेर भन्न सक्दैनन्। नेपालको नयाँ संविधानले बालबालिकालाई यौन दुर्व्यवहार लगायत सबै प्रकारका दुर्व्यवहारबाट संरक्षण र त्यसविरुद्धको कानुनी अधिकार त दिएको छ। व्यावहारिक रूपमा भने बालबालिकामाथि हुने यौनजन्य घटना नियन्त्रण गर्नु ठुलो चुनौती हो। यौन हिंसाका घटना एउटै परिवारभित्र छिमेकी र विद्यालयमा शिक्षकबाट बढी हुने गरेका तथ्याङ्कहरूले देखाउँछन्। बाल यौन हिंसा विरुद्ध विभिन्न अभियान सञ्चालनमा छन्। यसले हिंसाका घटना बाहिर ल्याउन र अपराधीलाई सजाय दिलाउनमा सराहनीय काम पनि गरेका छन्। तर विभिन्न अध्ययन र अनुसन्धानले जुन तहमा बालबालिकामाथि यौन हिंसा हुने गरेका तथ्याङ्क देखाउँछन् त्यसको तुलनामा नियन्त्रणका उपाय अपनाइएको पाइँदैन। बालबालिकामाथि कहाँ कसरी यौन हिंसा हुन्छन् भन्ने विषय अब नौलो रहेन। समस्या र चुनौती भनेको त यस्ता जघन्य अपराधलाई बाहिर ल्याउन, न्यायको पहुँचमा पुर्याउन र अपराधीलाई दण्ड सजाय दिलाउनुमा छ। बालबालिकामाथि हुने यौन दुर्व्यवहार अथवा यौन तथा लैङ्गिक हिंसाले उनीहरूको विकासमा असर पर्ने कुरा त हामीले रिपोर्टमा पनि गरेका छौँ र विभिन्न तथ्यहरूले पनि देखाएको छ उनीहरूमाथि हिंसा भइरहेको छ भनेर। सबभन्दा पहिला जानौँ बालबालिकामाथि हुने यस्ता किसिमका हिंसाले सामाजिक रूपमा र बालबालिकाहरू जाने विद्यालय होस् अथवा कतिपय अवस्थामा बाल श्रम पनि गर्न बाध्य हाम्रो समाजमा त्यस्ता ठाउँहरूमा घटनाहरू जसरी तथ्यमा देखाइएको छ त्यसै गरी बाहिर आइराखेका छन् र ती तथ्यहरूले हाम्रो सामाजिक अवस्थितिलाई के देखाउँछ। सबभन्दा पहिला कुरा यो गरौँ शान्तिजी, जस्तै बालबालिकामाथि हुने यौन दुर्व्यवहार तर यौन तथा लैङ्गिक हिंसा भनेर हामी जुन कुरा गरिरहेका छौँ यो घटना हामी लगातार छापामा पनि पढिरहेका हुन्छौँ, विभिन्न तथ्यहरूले पनि देखाइरहेको छ। यो तथ्यलाई अध्ययन गरेर हामी के भन्न सक्छौँ? हामीमा अलिकति चेतना बढेर हामी रिपोर्टिङका क्रम बढाएका छौँ अथवा होइन हामी अलिकति न्यायपालिका सक्रिय भएर दण्डित गरेका कुराहरू यो कुराहरू बाहिर आएर दण्ड दिने क्रम भइरहेको छ अथवा तथ्य के हो? सबभन्दा पहिला चाहिँ तथ्य चाहिँ तपाईँले भने जस्तै अलिकति सचेतना बढेको छ, अलिकति रिपोर्टिङ बढेको छ र भनौँ न स्कुलमा गरिने गतिविधिहरू अथवा विभिन्न कम्युनिटीमा भइराखेका गतिविधिहरू र अहिले चाहिँ नि खास गरिकन सरकार निकाय भन्नाले प्रहरीहरूमा अथवा चाहिँ नि सरकारी निकायहरूमा पनि केही न केही सचेतना चाहिँ नि बढेको छ।
तर यो सचेतना चाहिँ नि आवश्यक मात्रामा चाहिँ नि बढिसकेको अवस्था चाहिँ पक्का पनि होइन र जति सरकारवालाले चासो दिएर चाहिँ नि यसप्रति चाहिँ नि यसको न्यूनीकरणतिर ध्यान दिनुपर्ने थियो न्यूनीकरणतिर चाहिँ नि ध्यान पुगिराखेको अवस्था छैन सचेतना पनि चाहिने मात्रामा पुगिराखेको छैन र न्यूनीकरणमा चाहिँ नि ध्यान पुगेको छैन त्यसकारण चाहिँ नि यो जुन डाटा यहाँले भन्नुभयो त्यो डाटाहरू आएको छ र मलाई अझै पनि के लाग्छ भने यो हामीले निकालेको डाटाहरू पनि मिडियाले निकालेको मात्रै यो डाटा हो र योदेखि भित्र जाने हो भने अझै भयावह स्थिति चाहिँ अझै छ भन्ने मलाई लाग्छ त्यसमा एउटा उदाहरण मैले भनौँ जस्तै रुकुमकी 13 वर्षीय बालिकालाई सोही स्थानमा बस्ने व्यक्तिले बलात्कार गर्यो तर त्यसको खुलासा भने ती बालिका यौन शोषणमा परेर गर्भवती भएको 4 महिनापछि मात्र भयो त्यो घटनालाई बालिकाले डर र सङ्कोचले भन्नै सकिनन् बालिकामाथि हुने बालबालिकामाथि हुने यौन दुर्व्यवहारको कुरा गर्दाखेरि चाहिँ हामीले रिपोर्टिङमा पनि समस्या देखिरहेछौँ हजुर यो चाहिँ अर्को हाम्रो एउटा पाटो के पनि छ भने हामीले जुन संस्कृति भन्छौँ हामी जुन हाम्रो चाहिँ एउटा सामाजिक परिवेश भन्छौँ त्यो सामाजिक परिवेशले चाहिँ नि महिलाहरूलाई र केटीहरूलाई खास गरिकन चाहिँ यसरी थिचेको छ कि उसले उसको जीवन नै त्यो चाहिँ तहस नहस हुने अवस्थामा पुग्छ र यो सामाजिक सोचमा परिवर्तन नआएका कारणले गर्दाखेरि पनि यो रिपोर्टिङ नहुने कुराहरू बालिका आफैले नगर्ने त एउटा छँदैछ उसलाई जुन चाहिँ बच्चैदेखिको चाहिँ नि यो जुन संस्कृतिमा उसलाई हुर्काइएको छ यस्ता कुराहरू भन्न हुँदैन रिपोर्टिङ गर्न हुँदैन अरूलाई भन्न हुन्न लुकाएर राख्नुपर्छ भन्ने एउटा जुन शिक्षा दिइन्छ त्यसको पनि एउटा असर हो अर्को एउटा उदाहरण छ काभ्रेमा 20 वर्ष कि किशोरी 4 वर्षदेखि आफ्नै हजुरबुवा र बुवाबाट बलात्कृत भइन् उनले आफ्नो आमालाई भनिन् मामालाई भनिन् तर कसले पनि लाज र इज्जतका नाममा यो विषयलाई अगाडि ल्याएनन् उल्टो बालिकालाई नै चुप बस्न भने हाम्रो सामाजिक संरचना जुन देखिन्छ यो सामाजिक संरचना यस्ता खालका घटनाहरूलाई बढावा दिनको लागि कतिको सहयोगी भएको जस्तो फिल हुन्छ अब हाम्रो त्रुटिपूर्ण सामाजिक मान्यताहरू विगतको हेर्दाखेरि यति कायल लाग्दो छ कि हाम्रो लेभलको हजुरआमासम्म हेर्ने हो भने पनि 12-14 वर्षमा सबैको बिहे भएको अवस्था थियो र त्यस्ता हजुरआमाहरू एउटै बाजेका 3-4 बालिकाहरू नै श्रीमतीको रूपमा राख्ने अवस्था पनि थियो 80-100 वर्ष मात्रै अगाडि मात्रै जाँदा र आज परिवर्तन धेरै चिजहरूमा चेतनाको स्तर उठेको छ त्रुटिपूर्ण मान्यताका विरुद्ध मिडियादेखि सबैतिरबाट प्रहार भएको छ तथापि विषयवस्तु अहिले पनि एउटा महिला अथवा बालिकामाथि भएको यौन दुर्व्यवहार वा अन्य प्रकारका दुर्व्यवहारहरू सार्वजनिकरण गर्दा त्यो महिला गौरवका साथ बाँच्न सक्ने अवस्था अहिले पनि समाजमा कायम भएको छैन हाम्रो सामाजिक संरचनाले राजनीतिक संरचनाले हाम्रो कानुनले हाम्रो संविधानले हामी यति धेरै छलफल गर्छौँ कानुनमा सुधारको कुराहरू गर्छौँ यसले किन एड्रेस गर्न सक्दैन नेपालको कन्टेस्टमा पहिलोचोटि अहिले हामी जो संविधान निर्माण गर्यौँ कि यो संविधानले बालबालिकाको अधिकारलाई प्रत्याभूत गरेको छ र उनीहरूमाथि हुने कुनै पनि प्रकारका शोषणहरू यौनजन्य शोषण अथवा मानसिक शारीरिक सबै प्रकारका शोषण चाहिँ दण्डनीय हुन्छ भनेर इतिहासको पहिलोचोटि हामी लेखबद्ध गऱ्यौँ त्यस्तै गरी कार्यस्थलमा हुने यौनजन्य हिंसा विरुद्धको चाहिँ ऐन पनि भर्खरै 2-3 महिनामा बिचमा हामीले चाहिँ पारित गरेका छौँ अब सुप्रिम कोर्टले भर्खरै जबरजस्ती कलनीको हदम्यादका सन्दर्भमा पुनर्विचार गरिकन कानुन निर्माण गर है भनिकन निर्देशनात्मक आदेश पनि गरेको छ एउटा अहिले तपाईँले घाब्रेको पनि उदाहरण दिनुभयो त्यस्ता कैयौँ हुन्छ कि अर्काको घरमा काम गर्न बसेका हुन्छन् उनले त्योबाट मुक्ति नै पाएको हुन्न उजुरी गर्ने म्याद उनको सकिसकेका हुन्छ एउटा बालिका जब उनी 20 वर्षको हुन्छन् तब मात्र त्यो साउको घरबाट मुक्ति पाइन् अनि उनले उजुरी गर्न पाउने कि नपाउने यस हिसाबबाट अब नयाँ ढङ्गबाट सोचहरू आएको छ आउन जरुरी छ तर पर्याप्त छ भन्ने अवस्था होइन विजयजी यसै क्षेत्रमा काम गरेका हामीसँग धेरै साथीहरू यहाँ हुनुहुन्छ तपाईँहरूलाई के लाग्छ हामीले बाल यौन दुर्व्यवहार र यौन तथा लैङ्गिक हिंसामा काम गरिरहँदाखेरि चाहिँ अवस्था के पाएका छौँ एकचोटि कोही मान्छे अब सेक्सुअल अब्युजको भिक्टिम भइसकेपछि नि ऊ चाहिँ सर्भाइभर हुनुभन्दा पनि पहिला चाहिँ उसलाई यति धेरै ठाउँमा यति धेरैचोटि रिभिक्टिमाइज हुन्छ कि होइन हामी उसलाई भएको मेन्टल फिजिकल त्यो फिजिकल भन्दा पनि मेन्टल टर्चरको उसको मेन्टल त्यो ट्रमाको त हामी एनालाइसिसै गर्न सक्दैनौँ जब त्यस्तो दुर्व्यवहार हुन्छ कुनै बालबालिकाले घरमा आएर भन्नुपर्छ है भनेर हामीले त्यो पनि सिकाएका छैनौँ बालबालिकाहरूलाई यो कुरा सिकाएका छैनौँ र यी दुईवटा कुरा अत्यन्त जरुरी छ हामीले बालबालिकालाई यो भन्न जरुरी छ कि कसरी दुर्व्यवहार गर्छ भने तिमीहरू आएर हामी माझमा भन बाबा आमालाई भन अभिभावकलाई गर भन शिक्षकलाई भन तर त्यो आँट खोइ बालबालिकामा
बालबालिका चाहिँ बलात्कृत हुनुभन्दा अगाडि तिनीहरू कुनै न कुनै तरिकाबाट दुर्व्यवहार परिरहेको हुन्छ, त्यो बालबालिकाले बिस्तारै एक्सेप्ट गर्दै गइसकेको अवस्था भएपछि मात्र त्यो एउटा चाहिँ पीडकले चाहिँ त्यो खालको अवसरहरू पाएर चाहिँ उसले चाहिँ बलात्कारसँग गर्ने अवस्थाहरू सिर्जना हुन्छ। जुन कारण भनेको हाम्रो अहिले एक्जिस्टिङ लमा चाहिँ जुन यो आशय कराउनेको माहौल छ त्यसले साथ दिइरहेको अवस्था छ। रिपोर्टिङ पनि भएको पनि देखिन्छ, सजाय पनि भइराखेको देखिन्छ, तर उहाँहरूले उठाइराख्नु हुँदा ग्याप पनि देखिन्छ। कतिपय अवस्थामा रिपोर्टिङमै ग्याप, कतिपय अवस्था रिपोर्टिङ गरिसकेपछि प्रोसेसिङमा ग्याप देखिन्छ, त्यसपछि न्याय पाउने कुरामा ग्याप देखिन्छ, यो अवस्था किन छ? सबैभन्दा चाहिँ मलाई के लाग्छ भने उहाँले उठाइराखेको कुरा भनौँ न, अहिले चाहिँ जुन प्र्याक्टिकल व्यवहारहरू चाहिँ धेरै छन्, 35 दिनभित्रमा उजुरी गर्नुपर्ने कुराहरू, त्यसपछि चाहिँ कतिपय कुराहरू चाहिँ यौन दुर्व्यवहारलाई चाहिँ कसरी सम्बोधन गर्ने, कति सजाय गर्ने भन्ने कुरा कानुनहरूमा सबै कुरा स्पष्ट रूपमा उल्लेख भइराखेको अवस्था छैन। मलाई यो चाहिँ के लाग्छ भने हाम्रो विगतको चाहिँ नि जुन विधेयक बन्दाखेरि, कानुन बन्दाखेरि चाहिँ कहिले पनि सरकारहरूलाई चाहिँ राखेर चाहिँ नि कस्तो खालको चाहिँ नि अप्ठ्यारो भोगाइ हुन्छ र कस्तो कानुन बनाउनु पर्छ भनेर कहिले कन्सल्ट गर्ने हाम्रोमा चलन रहेनछ। र मैले पनि चाहिँ नि यो विगतमा म सांसद हुँदाखेरि पनि मैले के भोगेको छु भने विधेयकमा यो यौन दुर्व्यवहारसँग सम्बन्धित होस् अथवा महिलासँगको सम्बन्धितमा छलफल गर्दाखेरि हामीले राख्नुपर्ने कुराहरू यति धेरै भए, यति धेरै संशोधन राख्नु पर्यो कि त्यो चाहिँ इतिहासमै रहेनछ। किनभने यो पटक पछिल्लोपटक अलिक बढी महिलाहरू थिए, त्यो सरकारवालाहरूले राखेका कुरा चाहिँ वास्तवमा आउँदा रहेछन् र जो सरकारवाला छैन उसले बनाएका कानुनमा व्यवहारिक कानुनहरू आउँदैन रहेछन्। त्यो चाहिँ एउटा मुख्य कुरा र ग्याप चाहिँ त्यहाँनिर रहेछ भन्ने मलाई लाग्छ। उहाँले पनि उठाउनु भयो डिफेन्ड कसरी गर्ने, नो कसरी भन्ने, माथि यो दुर्व्यवहार हुन लाग्यो, हिंसा हुन लाग्यो, रेप हुन लाग्यो, त्यसमा त एकदमै हामीले चाहिँ नि हामीले घरदेखि नै यो चाहिँ नि शिक्षा दिनुपर्छ, अभिभावकले पनि शिक्षा दिनुपर्छ, जहाँ जहाँ त्यो शिक्षा दिने कामहरू हुन्छन् त्यहाँ शिक्षा दिनुपर्छ। हाम्रो चाहिँ नि अभिभावकहरूको पनि के सोच छ भने यस्तो यौन दुर्व्यवहार भनेको चाहिँ गरिबको घरमा हुन्छ, अन्त हुन्छ, मेरो घरमा हुँदैन अथवा हुने खानेका घरमा हुँदैन भन्ने एउटा सोच छ। तर यो दुर्व्यवहार भन्ने कुरा चाहिँ नि त्यसले हुने खाने र हुँदा खाने कसैलाई भन्दैन, सबभन्दा बढी त आफन्तबाट भइराखेको हुन्छ। त्यसो भन्नाले हाम्रो त्यो चाहिँ नि त्यो सोचमा परिवर्तन भएको छैन। अर्को कुरा चाहिँ नि सानातिना चाहिँ नि भनौँ न अब भरबल्य हुने र छुएर हुने दुर्व्यवहारलाई दुर्व्यवहारै मानिँदैन, जबसम्म त्यसको अवस्था नाजुक हुँदैन, जबसम्म त्यो बलात्कारमा पर्दैन, त्यसलाई मात्रै हामीले चाहिँ दुर्व्यवहार भन्ने कुरामा चाहिँ लिने चाहिँ नि एउटा प्रचलन छ। र सबैभन्दा मलाई उठाउनु पर्ने कुरा चाहिँ नि डिफेन्ड भन्ने कुरामा चाहिँ म अलिकति सहमत छैन। डिफेन्ड गरेर चाहिँ नि समस्या समाधान हुँदैन कि डिफेन्ड गर्ने भने चाहिँ मलाई बलात्कार नगर भनेर कति ठाउँमा चाहिँ नि डिफेन्ड गर्दै हिँड्ने, त्यो बलात्कारीलाई चाहिँ नि कसरी नगर भन्ने कुरा चाहिँ नि हाम्रो पाठ सिकाइ छैन कि के गर्दाखेरि चाहिँ बलात्कार हुँदैन, बलात्कार गर्नु हुँदैन। यसमा सबभन्दा ठुलो कुरा हाम्रो अर्को पनि संस्कृतिमा के छ भने हामी हाम्रै छोराछोरीलाई पनि छोरीलाई चाहिँ डिफेन्ड हुँदै जा भन्ने सिकाउँछौँ, तर छोरालाई हामी कहिले पनि चाहिँ नि यो बालबालिकालाई चाहिँ बलात्कार गर्नु हुँदैन है, महिलालाई बलात्कार गर्नु हुँदैन भनेर हामी छोरालाई कहिले सिकाउँदै सिकाउँदैनौँ। तर छोरीलाई चाहिँ बचेर हिँड, राति नहिँड, जहाँ पायो त्यहाँ नहिँड, यस्ता लुगा नलगा भनेर सिकाएका सिकाइ हुन्छौँ। अब घरभित्र त्यसलाई कसरी डिल गर्ने, एउटा एजसम्म त भन्नै नसक्ने अवस्था पनि हुन्छ, एउटा एजमा बोल्न त सक्ने हुन्छ तर आफन्तकै रिलेटिभको डरले भन्नै नसक्ने हुन्छ। अघि मैले जुन उदाहरण दिएँ बुवाबाट भइराखेको कुरामा मामालाई पनि भने, आमालाई पनि भने, केही पनि भएन भन्ने खालको बोल्दाखेरिको अवस्था पनि त्यो छ, अर्को बोल्नै नसक्ने अवस्था पनि छ। हजुर, एकदमै यसको लागि चाहिँ फेरि पनि हामीले चाहिँ के विकास गर्नुपर्छ भने सचेतनाको चाहिँ नि अभिवृद्धि गर्नुपर्छ र बालबालिकालाई पनि नै भन्न चाहिँ सिकाउनुपर्छ यौन दुर्व्यवहार भनेको के हो, कसरी हुन्छ, कसरी बच्नुपर्छ, यसको उपचार के हो, कहाँ गएर उपचार हुन्छ र कसरी बोल्नुपर्छ भन्ने कुराको चाहिँ नि हामीले शिक्षामा पनि लिएर आउनुपर्छ। होइन, अहिले चाहिँ हाम्रो शिक्षामा चाहिँ कमसेकम यौन सम्बन्धी शिक्षा दिनुपर्छ र दिनु हुँदैन भन्ने नै बहस छ। यौन शिक्षा दिनुपर्छ, यो लुकाएर राख्ने विषय नै होइन, यो बोल्नुपर्छ है भन्ने तरिका कस्तो, जस्तै चिच्याउने हो कि अथवा एकान्तमा उसले त्यस्तो खालको दुर्व्यवहार गर्न खोज्छ घरभित्र भने एकान्तमा ग्यादरिङमा जाने हो कि के उपाय, त्यसका उपायहरू त धेरै छन्। जस्तो चाहिँ हजुरबाले गरिराखेको छ, बाउले गरिराखेको छ भने आमालाई भन्नु पर्यो, आन्टीलाई भन्नु पर्यो, हजुरआमालाई भन्नु पर्यो, अथवा चाहिँ काकालाई भन्नु पर्यो, भन्नु पर्यो, त्यो बोल्नु पर्यो, बोल्ने हिम्मत चाहिँ हुनुपर्छ। अहिले पनि यौनजन्य दुर्व्यवहारको विषयमा चाहिँ कानुन प्रष्ट नभएको कुरा पनि उठ्यो र हरेक चरण चरणमा जाँदाखेरि चाहिँ झन बढी चाहिँ हिंसा खप्नुपर्ने कुराहरू पनि उठ्यो। हामीले हाम्रो न्याय प्रणालीलाई कानुनमा लेखेर मात्रै हुँदैन, त्यसलाई कार्यान्वयनको चरणमा लैजाँदाखेरि सुरु रिपोर्टिङ भनेको प्रहरी कार्यालयदेखि लिएर न्याय पाउने अन्तिम ठाउँ भनेको अदालतसम्म पुग्दाखेरि त्यसलाई किन अझै पनि हामी सहज बनाउन सकिरहेका छैनौँ?
विगतमा भन्दा काफी परिवर्तनहरू गरिएको छ र अहिले हामी फौजदारी संहिता बनाउन खोज्दैछौँ कि मुलुक ऐन जो हामी 2020 सालदेखिको मुलुक ऐन छ त्यसलाई प्रतिस्थापन गरेर फौजदारी संहिता बनाइँदैछ र संसदीय इतिहासमा कन्टेम्प अफ कोर्टमा आम जनताको बिचमा लयो त्यस्तै गरी यो ऐनहरू जतिखेरसम्म निर्माण हुन्न त्यो दिनसम्म खुल्ला छ कि संशोधनका लागि कुनै पनि नागरिक समाज सरकारवाला सबैले हामीसँग सम्बन्ध सम्पर्क गरेर विधायन समितिमा त्यो काम भइरहेको छ त्यस कारणले हामीले यसलाई कति बढीभन्दा बढी यो यौनजन्य हिंसाहरूलाई दण्डित गर्ने हिसाबबाट यसका प्रक्रिया त्यसमा के छ भने एउटा त फौजदारी संहिता छ अर्को प्रक्रियावशगत कानुनहरू पनि हामी निर्माण गर्दैछौँ 5 कानुन नयाँ कानुनहरू हामी निर्माणको तहमा छौँ संविधानपछि जनताले प्रत्यक्ष रूपमा अनुभूत गर्ने कानुनहरू अब नवनिर्माणको चरणमा छ त्यति बेला यो तपाईँले उठाएका प्रश्नहरू जस्तै कस्तो अघि मैले दिएको पढेको न्युजहरूबाट के भन्दा रेपमा चाहिँ अदालत पनि धेरै हदसम्म सजाय गरिराखेकै देखिन्छ तर त्यसलाई एटेम्प्ट टु रेप बनाउने र त्यसमा चाहिँ अलिकति नेगेटिभ देखिन्छ कोर्टको प्र्याक्टिस भन्ने कुरासम्म पनि निस्क्यो अब यस्तो छ एटेम्प्ट टु रेप र रेपमा केही साइन्टिफिक केही फरक छ र उजुरीकर्ताले नै कहिलेकाहीँ के भने मलाई बलात्कारै भएको भन्दाखेरि अलिकति समाजले के भन्ला बरु एटेम्प्ट टु मात्रै गरेर सजाय गर्नु पर्यो भन्ने केही दृष्टान्त पनि छ त्यस्तो अवस्थामा कोर्टले अब बलात्कारै हो भनिकन भन्न सक्ने अवस्था छैन जहाँसम्म बलात्कार भनेर मुद्दा अभियोजन गरेकोमा एटेम्प्टमा पनि सजाय भएका चाहिँ दृष्टान्तहरू छन् त्यस्तो अवस्थामा प्रमाणहरू अब कसैले उजुरी गर्दैमा 100% बलात्कारै भयो भनेर भन्ने निकाल्न पनि हुँदैन तसर्थ बलात्कारमा दण्ड सजाय गर्ने कुरामा पछिल्लो चरणमा कोर्टहरूमा संवेदनशीलता छ तपाईँले यहाँले भने जस्तै म जतिखेर भर्खर वकालत गर्थेँ त्यो बेलामा एउटा ह्युमन ट्राफिकिङको केटीलाई मैले प्रहरीमा मैले बहिनीलाई लिएर गएँ उनलाई त्यहाँ छोडेर आएँ प्रहरीले एकछिन त छोडेर छोडिदिनुहोस् भने छोडेर आउँदा त उनी त मेरो लफर्ममा आउँदा डुवा डुवा त्यो रुँदै पो आएँ नि त त्यहाँभित्र त यति धेरै पीडा दिइएछ त्यस्तो अवस्था बन्यो तर आज पहिला महिला सेलहरू पनि छ प्रहरी कार्यालयभित्र ती विभिन्न निकायहरूमा काफी हिजोको भन्दा संवेदनशीलता बढेको छ तर पर्याप्त छ भन्ने होइन यौनजन्य हिंसाको एउटा कानुन बनेको छ भनेर होइन पक्कै पनि बनाएको छ त्यो हामीले पनि हेरेका छौँ तर त्यो चाहिँ कसरी बनाएको छ भन्दाखेरि जुन सङ्गठित संस्था छ कम्पनी छ त्यहाँको कामदारलाई हेरेर बनाइएको छ जुन मनोरञ्जन क्षेत्रमा कति कामदारहरू छन् महिला पुरुष बालबालिकाहरू उनीहरूलाई छुँदै छुँदैन त्यो कानुनले हामी यदि कुनै बाटोमा अथवा कहीँ पनि हिँडिरहेको हुन्छौँ नि त्यतिखेर चाहिँ अब हामी लेडिजहरूले चाहिँ त्यहाँ परे केटाहरूको ग्रुप देखिरहेको छ भने चाहिँ हामीलाई त्यहाँ जान डर लाग्छ कि किनकि केटाहरूले चाहिँ हामी लेडिजहरूलाई चाहिँ प्रायः जसो सिटी मार्ने आँखा झिम्काउने हाम्रो बडी पार्टहरूलाई लिएर नकारात्मक पक्ष लिएर हामीलाई जिस्काउने गर्दाखेरि चाहिँ यो पनि यो पनि दुर्व्यवहार नै हुने गर्दछ हामी आफ्नो पेसामा लागिरहेछौँ आज यहाँ जम्मा भएको छौँ किनभने हामी बालबालिकाकै पक्षमा कुरा गर्ने भनेर जम्मा भएका छौँ र बालबालिकालाई माया गर्ने मान्छेहरू हौँ तर हामीमा पनि चाहिँ कुनै प्रोसेस आयो भने हामीमा चाहिँ सेन्सिटिभिटी हुनु पर्यो हामीसँग त्यस्ता पनि केस थिए बुवा 8.5 वर्ष चाहिँ जेलमा बस्नुभयो अब त्यो बच्चेलाई डर छ बुवाले धम्काएको थियो निस्किने बित्तिकै त म तँलाई मार्छु काट्छु होइन तैँले तँलाई जसले सघाएको नि त्यसलाई नि काट्छु अब त्यो त्यो वेदना चाहिँ कसरी कम गर्ने त्यसका लागि चाहिँ कानुनी प्रावधानहरू के हुनसक्छ अनि हामीले अहिले संविधान निर्माण गर्दा शारीरिक मानसिक र अन्य प्रकारबाट पनि बालबालिका उप कुनै प्रकारको हिंसा गर्न हुँदैन है त्यो दण्डनीय हुन्छ है भनेर पहिलोचोटि लेख्यौँ तर फराकिलो गराएका छौँ त्यो प्रश्न यहाँले उठाइरहेकै म फेरि पढेरै सुनाउँछु शारीरिक मानसिक वा अन्य कुनै किसिमबाट पनि हिंसा बालबालिका उप गर्न पाइने छैन र यो दण्डनीय हुन्छ भन्ने कुरा पहिलोचोटि हामीले संविधानमा लेख्यौँ तर अब यो अनुसार कानुन बनाउने कुरा जस्तो कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारले अब थप दण्ड सजायका व्यवस्था छ सार्वजनिक अपराधै हरेक मुद्दामा चाहिँ कि एटेम्प अथवा चाहिँ बलात्कार मुद्दा लगाउनु पर्ने कि चाहिँ सार्वजनिक मुद्दा लगाउनु पर्ने तर फरक प्रकृतिको अपराधलाई त्यही ढङ्गको दण्ड बन्ने कानुनहरूको चाहिँ निर्माण गर्ने क्रममा हामी छौँ यसो हुँदाखेरि अहिले अब जस्तो कि आशय करणीको महलले पनि केही विषय जस्तो उहाँले उठाएका विषयहरूलाई छुन सक्छ त्यसमा अलिकति बढी दण्डको व्यवस्था छ त्यहाँनिर जानेर चाहिँ रेप चाहिँ होइन तर काखमा लिने मुसमुसाउने यी सबै कार्यको हकमा चाहिँ त्यहाँ 2-3 वर्षसम्मै जेल सजाय हुनसक्ने मुद्दा उठान गर्न सकिने अवस्था छ अरू थप कानुनहरू चाहिँ निर्माण गर्नुपर्ने अवस्था पनि छ अब अहिले अलिकति हामीले फराकिलो दायराले कुरा गरेर कानुनले समेट्न नसकेको कुराहरू त हामीले गरिहाल्यौँ तर हामीले न्यायमा पहुँचको कुरा गर्दाखेरि कोर्टमा पुग्नै गाह्रो
अथवा रिपोर्टिङमै गाह्रो, त्यसपछि कोर्टमा पुग्न गाह्रो, कोर्टमा पुगिसकेपछि पनि न्याय पाएको अवस्था अघि उहाँले उठाउनु भयो, 8 वर्ष सजाय त भयो तर मनमा परेको पीडालाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने जुन यो अलिकति फराकिलो दायराबाट हेर्नुपर्ने हो, हामीले यो प्रोसेसिङमा त्यसलाई कतिको हेर्न सकेका छौँ? कानुन चाहिँ त बनेका छन्, बन्ने प्रोसेसमा पनि छन्, जुन कुरो नभई नहुने कुरा हो, तर पनि जति भएका कानुन छन् ती पनि कार्यान्वयनमा छैनन्। सबभन्दा पीडा चाहिँ त्यहाँ छ, हाम्रो चाहिँ अनुगमन पनि छैन, भएका कानुनहरू लागू भएका छन् कि छैनन् भन्ने कुरा। र सबैभन्दा ठुलो कुरा चाहिँ अझै म के भन्छु भने हाम्रो समाजमा जुन कुराहरू बसिराखेको छ त्यसमा परिवर्तन चाहिँ नै भइराखेको अवस्था चाहिँ छैन। कुनै कुनै अदालतमा चाहिँ अलिकति जुन कठघरामा उभिएर प्रश्न गरिने अनि विपक्षीको वकिलले एकदम केरी केरीकन उहाँले उठाउनु भए जस्ता ती वर्डहरू प्रयोग गरेर चाहिँ अप्ठ्यारो अवस्था सृजना गरिदिने, इभन त्यो भिक्टिमलाई मात्रै होइन बहस गर्न जाने वकिलहरू जो हुन्छ पीडकको तर्फ के अरे पीडितको तर्फबाट उहाँहरूलाई समेत अप्ठ्यारो पार्ने अवस्था पनि त्यहाँ क्रिएट हुन्छ। हो त्योहरू हटाउनको लागि बालबालिकालाई खेलाउँदै अलिकति उनीहरूलाई इन्भाइरोमेन्ट दिएर कुराहरू गरिने अवस्था पनि कतै कतै भएको पाइन्छ, तर हामी कसरी समेट्न सक्छौँ जसले गर्दा मनमा भएको पीडा पनि पखालियोस् र साँच्चै पीडकले सजाय पनि पाओस्? कानुनी सजाय चाहिँ नि उसले चाहिँ नि जति उसले पाउनु पर्थ्यो त्यो सजाय उसले पाउँदैन, त्योसम्म पुग्नको लागि उसले यति धेरै चरण चाहिँ नि भोग्नुपर्छ र त्यसलाई चाहिँ नि कम गराउनको लागि एकदमै सरकारले चाहिँ नि एकदमै के भन्ने यसलाई चाहिँ नि एकदमै महत्त्वको साथ चाहिँ नि उठाउनुपर्छ र त्यो सियोर चाहिँ नि हुनुपर्छ कि पीडकले चाहिँ नि त्यसले सजाय पाउनुपर्छ र पाउँछ भन्ने कुरामा त्यो पीडित चाहिँ नि एकदमै सियोर हुनु पर्यो। हामीले एउटा चाहिँ नि जुन भनौँ न पारिवारिक अदालत उठाइराख्दाखेरि बालबालिकाको लागि पनि त्यस्तो किसिमको अदालतको चाहिँ नि व्यवस्था हुनुपर्छ, त्यो बालबालिकाको जुन परीक्षण गरिराख्दाखेरि त्यही किसिमको चाहिँ वातावरण हुनुपर्छ। हामीले जुन बालबालिका बालमैत्रीको कुराहरू गरिराख्छौँ, हाम्रो अस्पताल उसलाई चेक गर्ने ठाउँ बालमैत्री हुनु पर्यो, उसको चाहिँ नि न्यायमा जाँदाखेरि बालमैत्री हुनु पर्यो, उसको परीक्षण हुँदा बालमैत्री हुनु पर्यो, उसलाई चाहिँ त्यहाँसम्म पुर्याउने वातावरण पनि बालमैत्री हुनु पर्यो। यो किसिमले हामीले जान सक्यौँ भने सायद त्यसमा चाहिँ नि धेरै कुराहरू आउँछ र यदि हामीले काउन्सिलिङलाई चाहिँ ल्याउन सक्यौँ भने उसको मनमा भएका पीडाहरूलाई हामीले केही न केही हल्का गर्छौँ। हिंसा भएको छ भनेदेखि त्यो उजुरीको कुरा गरिरहेका छौँ, न्याय पाउने कुरा गरिरहेका छौँ र न्याय पाउने चरणमा विभिन्न अप्ठ्याराहरू छन् तर त्यसलाई सुधार गर्दै अगाडि बढिएको कुरा पनि गरिरहेका छौँ। हस् त आजको संरक्षण हामीले कुरा गर्यौँ बाल यौन दुर्व्यवहार यौन तथा लैङ्गिक हिंसाका बारेमा, आजलाई यति नै।